नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल वैशाखको 1 गते भुलेर पनि यो एक गल्ती नगर्नुस्। वास्तवमा नयाँ वर्षको दिनमा हामीले गर्न नहुने गल्ती के हो त? नयाँ वर्ष राम्रो बनाउनको लागि हामीले के गल्ती गर्नु हुँदैन त? आज म 10 मिनेट भित्रमा तपाईको माझमा थुप्रै गल्तीहरू बारेमा जानकारी दिन्छु। तपाईले ती बताएका गल्तीहरू मध्ये कुनै पनि गल्तीहरू नगर्दा 2078 साल शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। 2078 सालैभरि तपाईले लाभै लाभ, सफलतै सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2077 सालमा गर्न नसकेका कार्यहरू 2078 सालमा गर्न सक्नुस्। यहाँहरू सबैलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना 2078 सालको यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 2078 साल यहाँहरूको सुखद रहोस्, यहाँहरूलाई हामी यही शुभकामना व्यक्त गर्छौँ। आजकै दिन हो, विशेष गरेर 2077 सालमा हामीले तपाईको माझमा 2077 सालमा भुलेर पनि गर्न नहुने गल्तीको भिडियो बनाएका थियौँ। हामीलाई 2-3 दिनमै 3 लाखले हामीलाई हेरेर हौसला प्राप्त गरेर 2077 सालको अन्त्यसम्म आउँदा 2,15,000 सब्सक्राइब सदस्यताहरू तपाईँ रहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 2078 सालमा 5 लाख सदस्यता पुर्याउने मेरो लक्ष्य रहेको छ। यहाँहरूको पक्कै पनि हौसला, यहाँहरूको साथ र सहयोगले म त्यहाँसम्म पुग्छु भन्ने कुरा आशावादी रहेको छु। आदरणीय दर्शकहरू, 2078 साल वैशाखको 1 गते सूर्य भन्ने ग्रह आफ्नो 1 को अङ्कमा उच्च अवस्थामा आइरहेको हुन्छ। ज्योतिष शास्त्रमा सूर्य भन्ने ग्रहलाई ग्रहको राजा मानिन्छ। सूर्य ग्रहको राजा जब आफ्नो पावर लिएर 1 को अवस्थामा 1 को अङ्कमा ओज र तेज लिएर तपाईको नयाँ वर्षको दिनमा आफ्ना सुनौला किरणहरू यो पृथ्वी लोकमा प्रभाव जमाउँदै आइरहेको हुन्छ। त्यसकारण नयाँ वर्षको दिनमा वैशाखको 1 गते तपाईँ सूर्य उदय हुनुभन्दा पहिले उठ्नु राम्रो र उपयुक्त रहन्छ। सूर्य उदय भइसकेपछि पनि सुतिरहनु भयो भने राम्रो हुँदैन। पहिलो गल्ती तपाईँले यो नगर्नुहोला। त्यसकारण वैशाखको 1 गते तपाईँ सूर्य उदय हुनुभन्दा पहिले उठ्नु राम्रो र उपयुक्त रहन्छ। जब हामी सूर्य उदय हुनुभन्दा पहिले उठिसकेपछि नयाँ वर्षको दिनमा स्नान गर्नु राम्रो मानिन्छ। स्नान नगरिकन खानेकुराहरू नखानु होला। स्नान नगरिकन यहाँले चाहिँ कुनै पनि कार्यहरू नगर्नु होला। त्यसकारण स्नान गर्दा हामीले स्नान गर्ने जलमा कुसको टुक्रा राख्न सक्छौँ, तिल राख्न सक्छौँ, गङ्गा जल राख्न सक्छौँ। यसरी हामीले स्नान गर्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। 2077 सालका नराम्रा हाम्रो शरीरमा भएका एनर्जीहरूलाई स्नान गरेर हामीले नुहाएर फाल्न सक्छौँ। त्यसकारण स्नान भनेको हामीले नुहाउने भनेको हो। त्यसकारण नयाँ वर्षको दिनमा अवश्य सारा काम छोडेर पनि तपाईँले स्नान नुहाउने काम गर्नुहोला। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी नयाँ वर्ष 2078 साल वैशाखको 1 गते तपाईँले पैसा कसैलाई पनि सापटी नदिनुहोला। नयाँ वर्ष भनेको नयाँ जोस, नयाँ जाँगर र कुनै पनि नयाँ कामहरू शुभारम्भ गर्नको लागि राम्रो हुन्छ। तर हामी नयाँ वर्षकै दिनमा पैसा सापटी दियौँ भने वर्षैभरि पैसा सापटी दिइरहनु पर्छ। त्यसकारण नयाँ वर्षको दिनमा हामीलाई शुभ भयो भने शुभै भइरहन्छ, पैसा कसैलाई दियौँ भने वर्षैभरि दिइरहने हुन्छ। त्यसकारण नयाँ वर्षको दिनमा पैसा सापटी नदिनुहोला। यद्यपि संयोग भयो, कोही दुखी भयो, कोही बिरामी भयो, त्यो फरक कुरा हो। नयाँ वर्षकै दिनमा दुखी, बिरामी, कहिलेकाहीँ इमर्जेन्सी कुराहरू फरक कुरा हो। तर कसैले उद्योग व्यापार व्यवसाय गर्नको लागि ऋणमा पैसा लिन खोजिरहेको छ भने पैसा सापटी नदिनुहोला। यो महागल्ती तपाईँले नयाँ वर्षको दिनमा नगर्नुहोला। त्यसै गरी हामी अर्को महत्त्वपूर्ण तपाईँको माझमा विषयवस्तु राख्छौँ कि 2078 साल वैशाखको 1 गते तपाईले गर्न नहुने अर्को गल्ती रहेको छ। यस दिनमा ऋण नलिनुहोला। जस्तो तपाईले चाहिँ ऋण लिनै पर्ने बाध्यताकारी स्थिति भयो भने त्यो फरक कुरा हो। तर नयाँ वर्षको दिनमा तपाईले ऋण लिनुभयो भने वर्षैभरि ऋण लिनुपर्छ। नयाँ वर्षको दिनमा हामीले राम्रो कामको सुरुवात गरौँ भने राम्रै हुन्छ। ऋण लियौँ भने हामी सधैँ ऋणी हुन्छौँ। त्यसकारण नयाँ वर्षको दिनमा हामीले ऋण लियौँ भने हामी वर्षैभरि ऋण काट्ने ऋणी हुन्छौँ। त्यसैले नयाँ वर्षलाई हामी सकभर ऋण लिने, ऋण दिने यस्तो कारोबारमा नगरौँ। यहाँहरू सबैलाई हामी सल्लाह सुझाव दिन्छौँ। यो शुभ हामीले बनाउनु पर्छ। नयाँ वर्षको दिनमा सारा काम छोडेर हर्ष उन्मादका साथ नयाँ वर्षलाई स्वागत गर्ने, एक आपसमा दुःख सुख आदिका चाहिँ हामीले परिवारसँग जमघट गरेर बस्ने, यो कुरा हो, महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेको दिनमा तपाईँले बासी खाना खानु हुँदैन।
नयाँ वर्षको दिनमा हामीले नयाँ खाना खाने हो, बासी खाने होइन। सडे गलेका फोहोर चिजहरू, कुहाएका अचारहरू सकभर नखानुस्, नयाँ अचार बनाउनुस्, नयाँ खानेकुराहरू खानुस्, नयाँ जोस, नयाँ जाँगर हुन्छ। त्यसकारण यस दिनमा तपाईँले घिउ खानु राम्रो हुन्छ, दही खानु राम्रो हुन्छ, फलफुलहरू खानु राम्रो हुन्छ। यस दिनमा शुभ चिजहरू हामीले खाने हो, नयाँ वर्षलाई शुभ चिजहरू खाएर हामीले चाहिँ मनाउने हो। त्यसकारण यस दिनमा मिठो मसिनो घरमा जे छ शुद्ध बनाउनुस्, राम्रो बनाउनुस्, चिटिक्क बनाउनुस्, खानुस्। यो नै तपाईँको लागि राम्रो। तर बासी सडे गलेको खाइयौँ भने यसले हाम्रो शरीरमा नयाँ वर्षकै दिनमा रोग फैलिने भयो, हाम्रो पाचन प्रक्रियामा पनि समस्या ल्याउने भयो। हामी सधैँ बासी खाने गर्ने हुन्छ यो नयाँ वर्षको दिनमा, त्यति राम्रो मानिँदैको। नयाँ वर्षको दिनमा हामीले जस्तो काम गऱ्यौँ लगभग वर्षभरि त्यो प्रभाव पर्न सक्ने हुन्छ। त्यसकारण यो तपाईँले बुझ्नुपर्ने कुरा रहन्छ। त्यसकारण वर्षको सुरुवात राम्रोबाट गर्नुहोस् भन्ने मेरो सल्लाह सुझाव हो। तपाईँ सबैलाई चाहिँ यो मेरो आग्रह रहेको छ। त्यसै गरी नयाँ वर्ष वैशाखको 1 गते 78 सालमा घरमा फोहोर राख्नु हुँदैन। त्यसकारण नयाँ वर्ष 2078 साल लाग्नुभन्दा पहिले घरलाई तपाईँले सफा गर्नुहोस्, माकुराको जालोहरू छ भने फाल्नुहोस्। घरमा चाहिँ तपाईँको पुराना जुत्ता चप्पलहरू, पुराना तपाईँको कापी किताब, पुराना भाँडाकुँडाहरू, तपाईँको अनावश्यक काठहरू, अनावश्यक चिजहरू, घरमा चाहिँ भाँडाकुँडा सिसाहरू तुरन्तै हटाइहाल्नुहोस्। त्यसकारण नयाँ वर्षको दिनभन्दा पहिले हामीलाई घरमा फोहोर गर्नुपर्छ। फोहोर छ भने फोहोरलाई सफा गर्नुपर्छ। नयाँ वर्षको दिनमा हाम्रो घरमा सफा हुनु पर्यो, माकुराको जालो हुनु भएन, फोहोर चिजहरू हुनु भएन, अनि मात्र हामी 2078 साललाई शुभ बनाउन सक्छौँ। त्यसकारण तपाईँले यो बुझ्नुपर्ने कुरा म तपाईँको हितको लागि गरिरहेको छु। तपाईँलाई धेरैले राम्रो मान्नुहुन्छ, धेरैले नराम्रो पनि मान्न सक्नुहुन्छ। तर यो घरमा फोहोर राख्नु राम्रो होइन नि त। अब 78 साल लागिसकेपछि घरमा त नयाँ जोस, नयाँ जाँगरहरू लिएर हामी अगाडि बढ्ने है त। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी 2078 साल वैशाखको 1 गतेको दिनमा हामीले पुराना लुगा लगाउनु हुँदैन। 78 सालको दिनमा हामी नयाँ वर्षको दिनमा नयाँ लुगा लगाउने हो, पुरानो लुगा लगाउने होइन। त्यसकारण 78 साल वैशाखको 1 गतेको दिनमा नयाँ जोस जाँगर छ, नयाँ जोस जाँगर अनुसार हामी अगाडि बढ्ने हो। पुराना लुगा यदि लगाउनु पर्यो भने तपाईँले धुइधाइ गरेर त्यसलाई चाहिँ शुद्ध बनाएर हामीले सफा गरेर लगाउनु पर्छ। हामीले भन्नुको अर्थ मैले तपाईँलाई भन्न खोजेको पुराना लुगा फालिदिनुहोस्, नलगाउनुहोस् भनेको होइन, नयाँ लुगा मात्र लगाउनु पर्छ भनेको होइन। तर पुराना जुन लुगाहरू छन् त्यसलाई धुइधाइ गरेर हामीले चाहिँ राखेर त्यसलाई भन्छ चोखो वस्त्र। त्यसकारण यस्ता लुगाहरू लगायौँ भने हाम्रो शरीरमा ऊर्जा रहन्छ, हामीमा सकारात्मक किसिमको भावना रहन्छ। यसरी अगाडि बढ्नुपर्छ। त्यसकारण नयाँ वर्ष, नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग, यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेको दिनमा हामीले कसैसँग पनि झगडा गर्नु हुँदैन। वास्तवमा नयाँ वर्षको दिनमा हामी झगडा कलह गऱ्यौँ भने वर्षैभरि हाम्रो जीवन झगडा र कलहमा बित्नेवाला छ। नयाँ वर्षको दिनमा हामीले सारा दुःख पीडाहरू बिर्सिएर एउटा सुखको जिन्दगी बिताउने हो। यस दिनमा हामीले माया ममता, एक आपसमा सुख दुःख साट्ने हो। नयाँ वर्षको दिनमा हामीले कसैसँग झगडा गर्नु, विवाद गर्नु, कलह गर्नु यो राम्रो होइन। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेको दिनमा सपरिवार सँगै बसेर खानेकुराहरू खानु, सबै परिकारहरू सँगै राखेर खानुहोस्। यसले एउटा तपाईँको घरमा सकारात्मक किसिमको भाइब्रेसन पैदा गर्छ। नयाँ वर्षको दिनमा सकभर हामीले सबै कुराहरू चाहिँ थाती राखेर सबै परिवारहरू जमघट भएर एक आपसमा सुख दुःख साट्ने दिन हो। त्यसकारण यो महत्त्वपूर्ण दिनमा सपरिवार बसेर खानुहोस्। यदि टाढा हुनुहुन्छ भने स्मरण गर्नुहोस्, सम्झिनुहोस्। यहाँले चाहिँ फोन, इमेल, अहिले त हरेक कुराहरू छ, मेसेन्जर मार्फत, भाइबर मार्फत, फेसबुक मार्फत यहाँले आफ्नो आफन्तहरूसँग कुराकानी गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। त्यसै गरी नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेको दिनमा तपाईँले अर्को गर्न नहुने गल्ती भनेको के हो भने 2077 साललाई हामीले समीक्षा गर्नु पर्यो नि। समीक्षा नगरिकन 77 साललाई बिदाई गरेर 78 सालमा अब कसरी जाने भन्ने कुरा योजना नबनायौँ भने हामीले चाहिँ पक्कै पनि 2078 साललाई फलिफाप बनाउन सक्दैनौँ। 77 सालमा हामीले के कस्ता उन्नति र प्रगति गर्न सक्यौँ, हाम्रो परिवारका कुन कुन व्यक्तिहरूले के कामहरू गर्न सफल रहनु भयो, कतिको प्रगति रहन सक्यो, लक्ष्य अनुसार हामी अगाडि बढ्न सके कि सकेनौँ, परिवारका हरेक सदस्यहरू सुस्वास्थ्य राम्रो तरिकाले अगाडि बढ्न सके कि सकेनन्, हरेक जिम्मेवारी बन्द गर्न सके कि सकेनन्। 2078 सालको अब योजना भावी के छ, उद्देश्य के रहन्छ, 78 सालमा अब के कुराहरू हाम्रो घर परिवारले अगाडि बढाउन सक्छ, हामीले उन्नति प्रगति, घरमा सुख र शान्ति कायम गर्नको लागि हाम्रो घर परिवारले के काम गर्न सक्छ, 2078 सालमा गर्ने कामहरूको बारेमा योजना बनाउनुहोस्, अनि मात्र जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण 2078 साल नयाँ जोस, नयाँ उमङ्ग,
उमङ्ग नयाँ जाँगर बोकेर आइसकेको हुन्छ। नयाँ जोस, नयाँ उमङ्ग, नयाँ जाँगर बोकेर तपाईँको 78 साल घरमा आइसकेपछि 78 सालमा हामीले चाहिँ केही न केही त गरेर देखाउनु पर्छ। अब अर्को साल गरौँला भन्दै सालहरू बित्यो, 78 साल आएको थाहै छैन। 78 पछि अर्को वर्ष फेरि 79 साल आइहाल्छ। त्यसकारण तपाईँहरूलाई मेरो भनाइ के हो भने वर्षमा एउटा न एउटा उपलब्धि गर्नुपर्छ है। मेरो सल्लाह सुझाव तपाईँहरूलाई दिन चाहन्छु। आदरणीय दर्शकहरू, 2078 साल वैशाखको 1 गते गर्न नहुने गल्तीहरूको बारेमा हामी जानकारी दियौँ। यस्ता विविध विषयवस्तुमा 2078 सालमा अरू के गर्ने, ज्योतिष, वास्तु, धर्म, संस्कार सम्बन्धी विविध कुराहरू तपाईँको माझमा राख्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, शेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने यो महत्त्वपूर्ण च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। 2078 साल यहाँहरूको लागि फलिफाप वर्षको रूपमा बितोस्। नमस्ते, जय होस्।